Namaste everyone, I am Sagarika and you're watching Here's to Life. Yeah, ru jastai lockdown ko decision lai follow garera aaja maile pani ghar batai karyakram sanchalan gardechu. COVID-19 lai larger mass ma phailina nadina ra kasaile pani kunai prakar ko risk lina naparos bhanera dherai jasto organizations harule working from home culture lai pani apnairaheko cha. And that is what we are doing as well. कोरोना भाइरस जब सुरुमा आयो धेरैजनालाई आइडिया पनि थिएन कि यस्तो ठुलो सिरियस इस्यु हुन सक्छ भनेर. बिस्तारै सोसियल मिडियामा आर्टिकल्स र पोस्ट्स आउन थालेपछि हामी अझै कन्सियस हुन थाल्यौँ, अझै डराउन थाल्यौँ र हेर्दा हेर्दै कोभिड 19 एउटा ग्लोबल हेल्थ क्राइसिस हुन पुगिसकेको थियो. रेगुलर रूपले हात धुने, मास्क लगाउने र सेनिटाइजर लगाउने जस्तो प्रिभेन्टिभ मेजर्सहरू अप्नाएर हामीले आफूलाई सेफ राख्न खोज्यौँ. तर अझै पनि एकदमै धेरै कन्फ्युजन रहि नै रहेको थियो. एन्ड द्याट वाज बिकज अफ अ लट अफ मिसलिडिङ आर्टिकल्स एन्ड फेक न्युज सर्क्युलेटिङ ओभर द सोसियल मिडिया. We got even more conscious and that added to the panic. धेरैभन्दा धेरै मान्छेहरू अझै एङ्जाइटीमा जान थाले एन्ड दे वर रियली स्केयर्ड एज वेल. कोरोना भाइरस सम्बन्धी अझै पनि सायद कतिजनालाई कन्फ्युजन होला र यही कन्फ्युजनलाई हटाउनको लागि आज हियर्स टु लाइफको एपिसोडमा हामी कोभिड 19 विषयमा अझै धेरैभन्दा धेरै जानकारी लिने प्रयास गर्छौँ. यस्तो सिचुएसनमा पनि हाम्रो क्यामरा पर्सन मेडिसिटी हस्पिटलमा जानुभयो र उहाँले कोरोना भाइरस यानि कि कोभिड 19 बारेमा अझै थप जानकारी दिने प्रयास गर्नुभएको छ. लेट्स हेभ अ लुक एट वट द डक्टर्स हेभ टु से अबाउट दिस ग्लोबल हेल्थ क्राइसिस. यो कोरोना भाइरस भन्दा पनि अब अहिले चाहिँ जुन कोभिड 2019 भनेर चाहिँ जुन नाममा अहिले यो भाइरल इन्फेक्सन अब यो विश्वभरि अब पेन्डेमिक भएर फैलिरहेछ होइन, यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू भने चाहिँ अब यो चाहिँ एक किसिमको जुन हामीले अरू बेला पनि सुनिरहेको जुन फ्लू भन्छ नि, इन्फ्लुएन्जा भने जस्तै एक किसिमको भाइरस हो जसले चाहिँ फ्लू जस्तै रोगको लक्षणहरू देखाउँछ, जसमा चाहिँ अब ज्वरो लाग्ने, घाँटी दुख्ने, खोकी लाग्ने, होइन सास फेर्न गाह्रो हुने, जिउ आलस्य हुने, जिउ गलेर जाने, त्यस्तो लक्षणहरूबाट सुरु हुन्छ. र कसै कसैलाई चाहिँ यो लक्षण चाहिँ अलिक सिरियस रूप पनि लिन सक्छ. यसले अब सास फेर्ने गाह्रो भएर शरीरमा चाहिँ अक्सिजनको लेभल कम हुनसक्छ होइन. अब त्यस्तो बिरामीहरू चाहिँ युजली अब 5-10% मात्रै हुन्छन्, धेरै जस्तो 80% जस्तो मान्छेहरू चाहिँ साधारण लक्षणहरू मात्रै लिएर चाहिँ बिरामी परेर हुन्छन्. अब हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ किन यसलाई चाहिँ यति धेरै हाइलाइट गरिएछ भन्दाखेरि, अब हुन त धेरै भाइरसको कुरा भन्दा पनि हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ फोकस गर्नु पऱ्यो. र अब हामीले केमा फोकस गर्नु पऱ्यो भन्दाखेरि धेरै मान्छेलाई एकैचोटि इन्फेक्ट हुनबाट जोगाउने कि त्यति नै मान्छेलाई चाहिँ लामो ड्युरेसन लामो समयमा इन्फेक्ट हुन दिने भन्ने कुरामा चाहिँ हामीले डिसिसन लिनुपर्छ. जुन तपाईँले अहिले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, सोसियल डिस्टेन्सिङ भनेर छ नि, त्यो किन गरेको भन्दाखेरि, अहिले सपोज हामी 100 छौँ अरे, होइन 100 अब हामीसँग जम्मा 20 मात्रै बेड छ अरे हस्पिटलमा, 100 80 बिरामी पऱ्यो भने त त्यो हस्पिटलले त 20 मात्रै ट्रिट गर्न सक्छ, त्यो क्यापेसिटीभन्दा बढी ट्रिट गर्नुपर्ने अवस्था आयो भने बाँकी 60 त ज्यान जाने रिस्क हुन्छ. सो द्याट हामीले चाहिँ भएको हाम्रो रिसोर्सहरू युज गरेर त्यो बिरामीलाई चाहिँ प्रपर केयर दिन सकौँ भन्ने कुरामा फोकस गर्नु एकदम जरुरी छ. अनि अर्को अब यसको बारेमा जान्नुपर्ने कुरा चाहिँ यो सर्छ कसरी. अब सपोज अब एकजना मान्छेलाई चाहिँ कोरोनाले इन्फेक्ट गर्यो अरे होइन, उसले हाँच्यु गर्दा अथवा खोक्दा त्यो उसको चाहिँ मुखबाट नाकबाट निस्केको जुन रियालमा मिक्स भएर चाहिँ भाइरस बाहिर निस्किन्छ, अनि त्यो चाहिँ अगाडि बसेको मान्छेको अनुहारमा पऱ्यो भने चाहिँ हाम्रो नाकबाट मुखबाट चाहिँ हाम्रो फोक्सम्म पुग्छ. यसले गर्ने भनेको चाहिँ फोक्सम्म पुगेर निमोनिया गराउँछ कि, निमोनिया भयो भने अनि बिरामीलाई चाहिँ ज्वरो आउने, सास फेर्न गाह्रो हुने लक्षण देखिन्छ. त्यसैले त्यो सोसियल डिस्टेन्सिङ गऱ्यो भने चाहिँ सङ्क्रमण हुने रिस्क चाहिँ कम हुन्छ. र अर्को चाहिँ के हुन्छ भन्दाखेरि, अब हामीले सबभन्दा फोहोर भनेको चाहिँ हाम्रो हात हुन्छ, किन हामी डिफ्रेन्ट ठाउँमा छोइरह हुन्छौँ होइन. हात चाहिँ हामीले घरिघरि चाहिँ नाकमा मुखमा लान भएन,
त्यसैले हात राम्रोसँग धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ भन्नुको कारण चाहिँ त्यो भाइरसलाई चाहिँ हामीले हामीभन्दा टाढै बस्यो, एक हात पर डिस्टेन्समा बस्यो भने चाहिँ त्यो सर्ने सम्भावना कम हुन्छ। तर त्यो हात चाहिँ घरिघरि मुखमा नाकमा लग्यो भने चाहिँ त्यो हातबाट चाहिँ हामीको शरीरमा त्यसले छिर्न पाउँछ भन्ने कुरा हो होइन। अब नेपालको प्रिपरेसन र हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ फर्स्ट कुरा चाहिँ जुन अहिले गभर्मेन्टले यो एक किसिमको लकडाउन गरिरहेछ होइन, त्यो चाहिँ एकदम राम्रो हो। हामीले फर्स्टमा चाहिँ बाहिरबाट मान्छेको आवाज जावत कमी गर्न चाहिँ एकदम जरुरी छ, स्पेसली यो हाइली इन्फेक्टेड रिजनहरू जुन अब चाइना भयो अनि युरोपियन कन्ट्रीहरू अब बिस्तारै युएसमा पनि फैलिँदै गइरहेछ होइन, त्यहाँबाट चाहिँ हामीले आवाज जावत चाहिँ कम गर्नुपर्छ। त्यसैले एयरपोर्ट चाहिँ बन्द गर्नै पर्छ, 2 weeks, 4 weeksलाई चाहिँ एयरपोर्ट बन्द गर्नुपर्छ। अब हामीले कम्युनिटी लेभलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनावश्यक भिड नगरिदिने, अनि एकदम अत्यावश्यक कामभन्दा अरू कुरामा चाहिँ बाहिर नगइदिने, घरबाटै केही काम गर्न सकिन्छ भने त्यस्तो मान्छेहरूले घरबाटै काम गर्ने होइन। अब नन एसेन्सियल भन्छ नि, जुन कुरा चाहिँ 2 हप्ता 4 हप्ता नगरेर केही फरक पर्दैन तिनीहरूलाई चाहिँ पोस्टपोन गरिदिने, सकिन्छ भने चाहिँ अब खोक्दाखेरि चाहिँ रुमाल प्रयोग गर्ने अथवा मास्क प्रयोग गर्ने होइन, त्यो कुराहरू चाहिँ गर्न जरुरी छ। र हात धुनु पऱ्यो होइन, एभ्री सर्टेन ड्युरेसनमा चाहिँ या लाइक केही घन्टामा होइन, अथवा त्यस्तो कुनै सर्फेसहरू टच गरिसकेपछि चाहिँ हात धुने बानी बसाल्नु पऱ्यो होइन। र अर्को एउटा गर्न नहुने कुरा चाहिँ के भन्दाखेरि, जुन अहिले देखिराखिएको छ, जसले पनि चाहिँ मास्कहरू चाहिँ बजारबाट चाहिँ किनेर जसले पनि जस्तो किसिमको मास्क ल्याएर छ मैले बजारमा देखिरहेको हुन्छ, मान्छेहरू N95 ल्याएर बाटोमा हिँडिरहेछन् होइन, त्यो गर्न जरुरी छैन। किन भन्दाखेरि त्यसले तपाईँलाई एडिसनल प्रोटेक्सन हुँदैन, तपाईँलाई यदि तपाईँ बिरामी हुनुहुन्छ खोकिरहनु भएको छ भने मात्रै मास्क लाउने हो होइन। मास्क लाएर तपाईँलाई अरूबाट सर्ला भन्ने चिन्ता लिनु जरुरी छैन। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो भने चाहिँ त्यो आफै पनि हुन्छ, तर भोलि त्यो मास्कको कमीले गर्दाखेरि चाहिँ हामीले त्यो सर्भिस प्रोभाइड नगर्न सक्छौँ। जस्तो अहिले अमेरिका जस्तो देशमा पनि पर्याप्त नम्बरमा चाहिँ मास्क नभएर त्यहाँको डक्टर हेल्थ केयर प्रोफेसनलहरूले चाहिँ त्यो केयर प्रोभाइड गर्न सकिरहेको छैनन् र त्यसको असर चाहिँ बिरामीहरूमा परिरहेछ। भनेपछि त्यो N95 चाहिँ जसलाई चाहिने हो तिनीहरूलाई मात्रै प्रयोग गर्न दिउँ, त्यसलाई बचाएर राखौँ होइन, आफूलाई नचाहिने ठाउँमा चाहिँ मास्क प्रयोग नगरिदिउँ, बरु हात धोउँ। अब अर्को प्रिपरेसनको कुरामा चाहिँ अब मैले अघि पनि भने 100 जनामा चाहिँ 80 जना चाहिँ साधारण रुगाखोकी मात्रै हुन्छन्, र त्यो रुगाखोकी ज्वरो आउँदैमा अस्पताल नजाउँ, घरमै बसौँ होइन। टेस्ट गराउन जानु पनि हुन्छ नि अस्पताल डक्टरलाई भेट्न, पहिला फोन गरौँ आउन जरुरी छ कि छैन भनेर, घरमै बसेर सेल्फ क्वारेन्टाइनमा बसौँ, बाहिर ननिस्कौँ, र जब तपाईँको ज्वरो कम हुन्छ रुगाखोकी निको भएर जान्छ अनि बल्ल चाहिँ बाहिर निस्क्यौँ। र यदि सिकिस्त हुनुभयो भने बरु इमर्जेन्सीमा फोन गरेर त्यो अवस्थामा जानु, साधारण रुवा अरू बेला पनि त हामी साधारण रुवा खोकीमा त हस्पिटल जाँदैनौँ नि, त्यस्तै हो यो पनि होइन, त्यो एउटा बुझिदिनु पऱ्यो। तर बाँकी जुन 20% मान्छेहरू हुन्छन् तिनीहरू चाहिँ सिकिस्त अवस्थामा पुग्न सक्छन्, र त्यसको लागि चाहिँ हामीलाई आइसियु चाहिन्छ होइन, त्यो किसिमको सेटअपहरू चाहिन्छ। र मेरो विचारमा चाहिँ हाम्रो देशमा चाहिँ त्यो प्रिपेयरनेस चाहिँ कमी चाहिँ छ, स्पेसली अब जस्तै हस्पिटल भएर मात्रै हुँदैन, बेड मात्रै भएर हुँदैन, भेन्टिलेटर मात्रै भएर हुँदैन, हामीलाई काम गर्नलाई चाहिने जुन लजिस्टिक भन्छ, जुन अहिले मैले भने मास्क, अनि अर्को पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, जुन गाउन हुन्छ, क्याप हुन्छ, ग्लोभ्स हुन्छ, त्यो कुराहरूको चाहिँ अहिले एकदमै स्कार्सिटी देखिएको छ। हाम्रो देशले त्यो एडुकेट नम्बरमा बनाउन पनि सक्दैन, र त्यो नभइकन कसैले पनि त्यो सेफ र आफूलाई सेफ नराखिकन हेल्थ केयर प्रोफेसनलहरूले त्यो केयर प्रोभाइड गर्न सक्दैनन्। त्यसैले अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ त्यो लजिस्टिक कसरी चाहिँ मिलाउन सकिन्छ त्यतातिर डिस्कस गरौँ, आफ्नो साइडबाट कन्ट्रिब्युट गर्न सकिन्छ, N95 मास्क, गाउन, ग्लोभ्स, आई गगल्स, क्यापहरू, यिनीहरू कसरी व्यवस्था गर्न सकिन्छ त्यतातिर बरु फोकस गरौँ। ल अब यो कोरोनाको चाहिँ कसलाई टेस्ट गर्ने कसलाई टेस्ट नगर्ने भन्ने कुरा पनि आउन सक्छ होइन। अहिलेसम्म देख्दाखेरि चाहिँ संसारभरि अरू देशहरूले के गरेका छन् त्यो बुझ्न जरुरी छ। जस्तै कोरियामा चाहिँ यो किन फैलिन पाएन र उनीहरूले चाँडै कन्ट्रोल गर्न सके भन्दाखेरि, कोरियनहरूले चाहिँ सबैलाई टेस्ट गरे, लाइक जो जो भेटिन्छन् होइन, जहाँ भेटिन्छन् बाटोमा, हरेक स्टेसनमा होइन, मलमा, सबैलाई टेस्ट गरे,
सक्दो धेरैलाई टेस्ट गरे भनौँ न, जस्तै एक दिनमा 10,000 जनालाई टेस्ट गऱ्यो भने हामीले अहिले दिनको फ्यु लाइक केही दर्जन मान्छे मात्रै टेस्ट गरिरहेछौँ। अमेरिकामा पनि एकदम कम टेस्ट गरिरहेछन्। धेरैलाई टेस्ट गर्दाखेरि चाहिँ के फाइदा भयो भन्दाखेरि, कोही पोजिटिभ आउने बित्तिकै उसलाई चाहिँ क्वारेन्टाइनमा राखिदिइहाल्यो अनि उसले अरू फैलाउन पाएन होइन। यो चाहिँ एक्टिभली नै टेस्ट एन्ड ट्र्याक, टेस्ट गर्ने अनि पोजिटिभ छ नि अनि उसबाट चाहिँ कसलाई सर्यो, को कन्ट्याक्टमा आथ्यो भनेर चाहिँ पत्ता लगाउन सकिने भयो। तर त्यो भनेको तर त्यसको लागि रिसोर्स चाहियो क्या। अब हामीले चाहेर पनि हामीसँग त्यो रिसोर्स छैन, त्यसको लागि त लाखौँ टेस्ट गर्नुपर्छ, त्यो क्यापेसिटी छैन। अब त्यो डिसिजन लिने कि अब हामीले चाहिँ अलिकति हामीसँग जति रिसोर्स छ त्यसले चाहिँ चाहिने मान्छेलाई मात्रै टेस्ट गर्ने भन्ने डिसिजन चाहिँ एकदम गाह्रो छ क्या यो। त्यसले अब अमेरिकामा अहिले के गरिरहेछन् भन्दाखेरि, पहिला उनीहरूले यसरी ऱ्यापिडली टेस्ट गरेनन् होइन, एकदम सेलेक्टेड मान्छेले मात्रै टेस्ट गरे। र अब अहिले जब टेस्टिङको फ्रिक्वेन्सी बढाउन थाल्यो, अहिले धेरै धेरै मान्छेले देखिन थाल्यो, तर त्यो पोजिटिभ हुँदैमा आत्तिनु पर्दैन होइन। किन अघि मैले भनिहालेँ 80%लाई त थाहा पनि नहुनसक्छ कि आएर कोरोनाले गर्दा इन्फेक्ट भयो र त्यसपछि रिकभर पनि भइसक्या हुनसक्छ। जो एकदम सिक बिरामी हुन्छन् तिनीहरूलाई चाहिँ हामीले कसरी केयर दिने, हस्पिटलमा भर्ना हुनुपर्ने बिरामीहरूलाई चाहिँ कसरी केयर दिने भन्दाखेरि, एकैचोटि अब जस्तै यही हस्पिटलको क्यापेसिटी 150 बेड छ, अब यहाँ 500 जना आयो भने त सबैलाई केयर दिन सकिँदैन। जतिसुकै दक्ष डक्टर नर्स भए पनि, जतिसुकै इन्फ्रास्ट्रक्चर राम्रो भए पनि, सामान भए पनि होइन, नम्बरै धेरै भयो भने त केयर दिन सकिँदैन। त्यसैले हामीले यो सोसियल डिस्टेन्सिङ, ह्यान्ड हाइजिन, सेल्फ क्वारेन्टाइनले चाहिँ के हेल्प गर्छ भन्दाखेरि, फैलिनबाट चाहिँ त्यो चेन चाहिँ ब्रेक गरिदिन्छ कि। अनि त्यो 500 जनाको ठाउँ चाहिँ भोलि 50 जना मात्रै होला नि, तर 50 जना आयो भने चाहिँ हामीले उनीहरूलाई प्रपर केयर दिन सकिन्छ र केयर पाएपछि बाँच्ने सम्भावना बढी हुन्छ। त्यसैले अहिले हामीले इक्जाम्पल लिनुपर्ने भनेको चाहिँ कोरियामा, सिङ्गापुरमा, ताइवानमा गरेको चाहिँ सोसियल डिस्टेन्सिङ होइन, यो सेल्फ क्वारेन्टाइन र टेस्ट अलिक एग्रेसिभली गर्ने, आइडेन्टिफाई भएको मान्छेलाई ट्र्याक गरेर उसको कन्ट्याक्टहरूलाई सबै क्वारेन्टाइनमा राख्ने, त्यो गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्थ्यो होइन। त्यसैले लकडाउन गर्ने, आफै क्वारेन्टाइनमा बस्ने, आफू इन्फेक्टेड छु भन् ठानेर बस्ने, मबाट चाहिँ अरूलाई नसरोस् भन्ने मनस्थिति चाहिँ डेभलप गर्ने एकदम जरुरी छ। हाम्रो यो ह्यान्ड रब लिँदाखेरि चाहिँ जहिले पनि आफूलाई पुग्ने क्वान्टिटीमा लिनुपर्ने हुन्छ, यसरी हातमा अट्टिने गरी। अनि चाहिँ फर्स्टमा हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ यो दुइटा हात रब गर्नु पऱ्यो मजाले जोड लगाएर, अनि पछाडिको दुइटै हातको पछाडिको भाग 1, 2, 3, 4, 5 भनेर 5 सेकेन्डसम्म अझै याद हुनलाई ह्याप्पी बर्थडे टु यु भन्ने जुन टेक्निक छ त्यो फलो गरे पनि हुन्छ होइन। अनि यसपछि यो औँलाको बिचमा च्यापमा चाहिँ मजाले फोर्स लगाएर गर्नु पऱ्यो होइन। अनि यसपछि जुन यो औँलाको पछाडिको भाग हुन्छ नि यो हात चाहिँ हाम्रो हात हुँदा मिस भइरहेको हुन्छ, त्यही भएर चाहिँ मजाले। अनि त्यसपछि यो बुढी औँला धुनुपर्छ है, धुँदाखेरि चाहिँ अघि सबै गर्दा यो पार्ट छुटेको हुन्छ, त्यही भएर मजाले यसरी तानेर बुढी औँला धुनुपर्ने हुन्छ 1, 2, 3, 4, 5। अनि त्यसपछि औँलाको टुप्पोहरू, औँलाको टुप्पोहरू भनेको चाहिँ एकदमै यो औँलाको टुप्पो भनेको चाहिँ हाम्रो खाली हुन्छ जसमा चाहिँ धेरै फोहोर किटाणुहरू बस्ने भाग हो होइन। यो चाहिँ ब्याक्टेरिया या भाइरस जेसुकै भएको कुराहरूलाई पनि फेभरेबल इन्भाइरोमेन्ट भनिन्छ कि नङको टुप्पोहरूलाई चाहिँ, त्यही भएर मजाले ध्यान दिएर हात धुनु पऱ्यो होइन। अनि लास्टमा चाहिँ रिससम्म धुनुपर्ने हुन्छ। हामीले चाहिँ मास्कहरू पनि कस्तो तरिकाको हुन्छ र कति बेला युज गर्ने पनि थाहा पाउनुपर्ने हुन्छ। यो मास्कलाई चाहिँ हाम्रो सर्जिकल मास्क भन्छ, नर्मल मास्क भयो होइन, नर्मल सर्जिकल मास्क भनेर बुझ्नु पऱ्यो। यो यस्तो सेतोवाला मास्क भनेको चाहिँ यसलाई N95 मास्क भनिन्छ है। यो मास्क चाहिँ कति बेला युज गर्ने भन्दाखेरि चाहिँ जो अब हस्पिटलमा डक्टरहरूले नजिकैबाट कुनै पनि मुखबाट थुकहरू धेरै निस्किने प्रोसिजरहरू गर्दा, जस्तै अब पेसेन्टलाई भेन्टिलेटरमा राख्नु पऱ्यो भने या त नजिकैमा बसेर मुखको केयरहरू गर्नु पऱ्यो, पेसेन्टको केयर गर्नु पऱ्यो भने चाहिँ यो मास्क लगाउने हो, त्यही भएर हामीले यो मास्क लगाउनु पर्दैन है।
अनि यो मास्क हो हामीले लगाउनु पर्ने है यो मास्क पनि कतिखेर लगाउने भन्दाखेरि यदि तपाईँहरू भिडमा हिँडिराख्नु भएको छ भने या त कुनै पनि हस्पिटल भिजिट गर्न जाँदै हुनुहुन्छ भने या त तपाईँहरू पब्लिक ट्रान्सपोर्टेसन युज गर्नु भएको छ भने चाहिँ यो मास्क युज गरे हुन्छ है हाम्रो मास्क लगाउँदा चाहिँ यो पार्ट चाहिँ अब बाहिरै राख्ने भनिन्छ है यो निलो पार्ट भनेको चाहिँ जहिले पनि वाटर रेसिस्टेन्स भन्छ क्या यसलाई चाहिँ कोही मान्छे आएर यहाँ हाँछ्यु गर्नुभयो भने पनि यसलाई भित्रसम्म आउन दिँदैन क्या है त्यही भएर यो निलो भागलाई चाहिँ बाहिरपट्टि पारेर लगाउँदा ठिक हुन्छ है अनि लाउँदा जहिले पनि यसरी पक्रेर लगाउनु पऱ्यो होइन अनि यहाँनिर मिलाउने है अनि यहाँ नाकमा थिच्नु पऱ्यो अनि खोल्दाखेरि चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो पछाडिको भाग छ नि औँलाले समातेर यसरी खोलेर यसलाई फालिदिनु पऱ्यो है यसलाई घाँटीमा लाउन मिल्दैन पकेटमा राख्न मिलेन यो यति यो युज गर्नुभएको छ र कोही पनि सङ्क्रमित बिरामी रुवाखोकी लागेको बिरामी अगाडि आएर यहाँ हाँछ्यु गरिदिनु भएको छ खोक्नु भएको छ तपाईँको यसमा छिटाहरू परेको छ भने यो युज गर्न मिलेन है अनि त्यसपछि यो फाल्दाखेरि जहिले पनि सेफली फाल्नु पऱ्यो र फालिसकेपछि हात अनिवार्य धुनुपर्ने हुन्छ Welcome back. This is Here's to Life, and this episode is all about COVID-19 and how all of us are dealing with it at the moment. अहिलेको समयमा एउटा silver lining वा positive aspect भनेको we're all in this together. We're also realizing the importance and the power of unity and resilience. यत्रो दिनको lockdown वा self-quarantine को टाइमलाई पनि धेरैजनाले निकै नै creative र productive वेमा युज गर्दै हुनुहुन्छ It's refreshing to see how a lot of people are spending more time with their family, with their pets. They're also coming up with new hobbies. They're cooking, they're gardening, they're reading a lot of books, and they're enjoying the simple things in life. Our hearts are filled with gratitude for everything beautiful and nice. र यो समयमा हाम्रो नेपालका केही सेलिब्रिटिजहरूले पनि कसरी आफ्नो दिन बिताउँदै हुनुहुन्छ भनेर we have some clips, so let's have a look at that right now. Hi guys, it's me Anushka, and with one more new case of coronavirus identified in Nepal today, it is important now more than ever that we follow the instructions, follow the protocol, and stay at home. We have to work together with the government, with the involved organizations, so that we face this pandemic. At home, I am spending my time catching up on things that I always wanted to do, meditating, exercising, catching up on reading, making notes about the books that I read, scrapbooking, and also making a family tree, which is something that I've always wanted to do and something interesting that maybe you can try as well. At the moment, uncertain times are here, so do remember to take care of yourself. Social distancing, sang-sangay maintain, digital distancing as well, and please make sure that you validate the information before you share anything because we do not want to spread panic. We need to remain calm but alert, and together we will do this. We are in this together. Let us do our bit and stay at home, and let us support all of those working to fight this pandemic. Together we can. एकदमै हार्ड टाइम भइरहेको छ अहिले हामीलाई मात्र होइन संसारभरि नै सो यस्तो बेला आई थिङ्क पोजिटिभ साइड चाहिँ हामीले हेर्नै पर्छ जस्तो लाग्छ आफ्नो मेन्टल हेल्थको लागि मात्रै भए पनि सो आई थिङ्क यो एकदम राम्रो टाइम हो टु जस्ट स्टे होम रिल्याक्स होइन रिफ्लेक्ट अन युर सेल्फ एन्ड युर एक्सन्स एन्ड युर चोइसेस आकाश हेर्न पाइरहेछ मजाले दिनभर बसेर हावा खान पाइरहेछ मजाले दिनभर बसेर आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्न पाइरहेछ मजाले अनि या आई थिङ्क यो टाइम इज जस्ट टु बी सेफ प्रिकसन्स लिने रेस्ट गर्ने आई थिङ्क आफ्नो जिउलाई आफ्नो मेन्टल स्टेटलाई रेस्ट दिने टाइम हो यो अनि यो एकदम आई थिङ्क इट्स अ ग्रेट अपर्च्युनिटी टु काइन्ड अफ अनवाइन्ड होइन एन्ड हिल ब्युटिफुली यो लकडाउनको टाइममा चाहिँ हाम्रो मेजर सोर्स अफ इन्फर्मेसन भनेको टेलिभिजन रेडियो अनि सोसल मिडिया हो सोसल मिडिया चलाउँदा चाहिँ एकदमै धेरै सतर्कता अप्नाउने बेला आएको छ मेक स्योर तपाईँले सेयर गरिरहनु भएको इन्फर्मेसन तपाईँले कन्ज्युम गर्न लागिरहनु भएको कन्ज्युम गरिरहनु भएको इन्फर्मेसन चाहिँ एकदम अथेन्टिक सोर्सबाट हो यदि अथेन्टिक सोर्सबाट छैन भने चाहिँ प्लिज डोन्ट सेयर इट अन सोसल मिडिया अनि यदि केही इन्फर्मेसन तपाईँलाई सोसल मिडियाको थ्रु आएको छ भने के गर्नुहोस् भन्दा टु चेक द्याट फ्याक्ट इज करेक्ट अर नट न्युज चाहिँ फेक हो कि होइन भन्ने चिज थाहा पाउनको लागि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दा मल्टिपल सोर्सेसबाट भेरिफाई गर्नु पऱ्यो यो चिजलाई यदि सपोज लेट्स से
एउटा ठाउँमा कोरोनाको पेसेन्ट भेटियो भनेर एउटा न्युज मिडियाले रिपोर्ट गरेको छ भने अरू न्युज मिडियाले पनि त्यो चिजलाई रिपोर्ट गरेको हुनसक्छ र गर्छ पनि. यदि मल्टिपल सोर्सेसबाट यो चिज रिपोर्ट भएको छ भने मात्र त्यसलाई पत्याउनु होला, नत्र नपत्याउनु होला. यो टाइम भनेको एकदम क्रुसियल टाइम हो, फेक न्युज फेक इन्फर्मेसन एकदमै छ्यापछ्याप्ती पाइन्छ, सबै चिजलाई नपत्याउनु होला. अनि सिम्टम्सको कुरा गर्दाखेरि चाहिँ यदि तपाईँहरूलाई रुगा खोकी यताउताको सिम्टमहरू देखिरहेको छ भने एक दुई हप्तासम्म चाहिँ आफूलाई आइसोलेसनमा राखेर आफ्नो सिम्टम्सहरू अब्जर्भ गर्नुहोस्. अब्जर्भ गरिसकेपछि मात्रै यदि वर्स हुँदै गयो भने त्यो सिम्टम त्यसपछि मात्र चेक गराउन जानुहोस्, किनकि नर्मल रुगाखोकीको लागि चेक हुनेवाला छैन. त्यही हो, अब यो टाइम भनेर चाहिँ एकदम प्रोडक्टिभ टाइम गरेर बिताउन पनि सक्छौँ हामी. किताब पढ्ने, लेख्ने, केही नयाँ चिज सिक्ने यो टाइम चाहिँ एकदम गोल्डन टाइम नै हो. हाम्रो सरकारले यो गरेको लकडाउनलाई म एकदमै सदुपयोग गर्दैछु. कसरी भने मैले आफ्नो छुटिसकेको बानी, पढ्ने बानी, किताबहरू पढ्ने बानी थियो, कामको सिलसिलामा एकदमै धेरै बिजी भइसकेपछि आफूलाई समय हुँदैन थियो, त्यो सबै समय अहिले फेरि फर्केर आएको छ. सो पढ्नेदेखि लिएर परिवारसँग समय बिताउनेदेखि लिएर छुटिसकेका कन्ट्याक्ट भएका साथीहरूलाई खोजी के गर्दैछौ, कस्तो छ हालखबर, त्यहाँको के छ, तिमी सन्चै छौ, सेफ बस भनेदेखि लिएर सबै किसिमको कनेक्सनको कुराहरूदेखि लिएर खानपिनदेखि लिएर सबै चिज चाहिँ रमाइलो भइरहेको छ. यसरी नै घरमा समय बिताउँदाखेरि बोर चाहिँ भएको छैन अहिलेसम्म चाहिँ. सो होपफुली आउँदो दिनहरू पनि यसरी राम्ररी नै जानेछन्. तपाईँहरू पनि सरकारले घोषणा गरेको लकडाउनलाई चाहिँ नियमित तरिकाले पालना गरिदिनु, अति आवश्यक नपरेसम्म घरबाट बाहिर नगइदिनु, किनभने यो भाइरस फैलिनलाई टाइम लाग्दैन र यदि फैलियो भने तपाईँ र तपाईँहरूको नजिकको मान्छेहरूलाई धेरै नै गाह्रो पर्न जान्छ. त्यो कारणले गर्दाखेरि पुरै देश लकडाउनमा छ, यसलाई समर्थन गरौँ. जबसम्म यो सिचुएसन नर्मल हुँदैन र सरकारी घोषणा अनुसारको के रुल्स पालना गर्नुपर्ने हो त्यसमा एज अ गुड सिटिजन हामी सबैले पालना गरौँ. स्टे सेफ. वेल, द्याट वाज इट फर टुडे एन्ड आई रियली होप द्याट दिस वाज एन इन्फर्मेटिभ एपिसोड. बिफोर आई से बाई, आई आल्सो लाइक टु एक्सप्रेस माई ग्रेटिट्युड टु अल द मेम्बर्स अफ द मेडिकल फ्रटर्निटी हुभ बिन एट द फ्रन्ट लाइन्स इन दिस फाइट अगेन्स्ट द ग्लोबल हेल्थ क्राइसिस. Let's also remember the police, all the volunteers, the reporters, the journalists, and all those who've worked relentlessly while most of us got to stay back home. Let's also be a little more conscious and use all the preventive measures against COVID-19. We also have to be a little more aware before we share any news on social media. Let's not add to the panic, so make sure that you verify the news before posting it in your social medias. With that, I'll have to say bye-bye, but I'll definitely see you next week. Till then, stay safe and make the most out of this me time.